नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यो तपाईँ हामी सबैले भोगेको समस्या हो। लाइसेन्स लिन निकै गाह्रो छ, महिनौ होइन अब वर्षौँ पर्खिनुपर्ने बाध्यता छ। लाइसेन्स दिने श्रम कार्यालय, यातायात व्यवस्था कार्यालयमा महिनौ दिन धाउँदा पनि लाइसेन्स पाउन सकिँदैन र लाइसेन्समा बिचौलियाहरूको राज छ। यातायात व्यवस्था कार्यालयमा महिनौ धाउँदा पाइँदैन। अहिले बागमती प्रदेशका यातायात व्यवस्था मन्त्री अहिले अनुगमनमा हिँड्नुभएको छ र मन्त्रीज्यूको केही दिनको अनुगमनले मात्रै यो यातायात क्षेत्रको समस्या सुचारु हुन सक्दैन। र त्यसै गरी ट्रायल सेन्टरहरू पनि निजी क्षेत्रको नाममा बिचौलियाहरूलाई दिइएको छ, जसले गर्दा राजनीतिक संरक्षण पाएका बिचौलियाहरू एजेन्टहरूको लाइसेन्समा अहिले आफ्नो दबदबा रहेको छ। र मुलुकको यातायात कार्यालयहरूमा किन सुधार हुन सकिरहेको छैन? वर्षौँ भयो मन्त्रीहरूको अनुगमन हुन्छ, यातायात क्षेत्रमा छड्के जाइन्छ, तर पनि यातायात क्षेत्रका कर्मचारीहरू वर्षौँदेखि राज जमाएका हुन्छन्। त्यहाँ बिचौलियाहरू अथवा भनौँ न दलालहरूको त्यो कब्जामा रहेको छ यातायात कार्यालय। र आम नागरिकहरूले भोगेका समस्याका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, धन्यवाद। मन्त्रीज्यू आरामै हुनुहुन्छ? एकदम ठिक छ। हिजो आज त अनुगमन र छड्केमा निकै निस्कनु भएको छ मन्त्रीज्यू। अब यो बागमती प्रदेशको यातायात हेर्ने छुट्टै मन्त्रालय बनिसकेपछि यातायात क्षेत्रमा जसरी बाहिर समस्याहरू आए फिल्मै गएर एकचोटि हेरेर मात्रै धारणा बनाउनु पर्छ, योजना बनाउनु पर्छ भन्ने उद्देश्यका साथ एकचोटि सबै कार्यालयहरूमा पुगौँ भनेर हिँडेको हो र लगभग हामी सबै कार्यालयहरूमा एकपटक पुग्यौँ, हेऱ्यौँ। कतिपय समस्याहरू तत्काल पनि हल गरेका छौँ, कतिपय अब नीतिगत रूपमा हल गर्ने कुराहरू यहाँबाट फर्केर मन्त्रालय गइसकेपछि हामी हल गर्छौँ। कार्यालयमा के समस्या रहेछ? तपाईँ अनुगमन जानुभयो, छड्कै जानुभयो, यो प्रचार प्रसारको लागि मात्रै हो कि साँच्चैकै एउटा सुधार गर्न चाहनु भएको छ? होइन, मेरो उद्देश्य भनेको कमसेकम हामीले सुशासन कायम गर्नुपर्छ भन्ने हो र यातायात क्षेत्रमा जसरी जुन खालका विकृतिहरू बाहिर आएका छन् ती विकृतिहरूलाई हल गर्नुपर्छ र एउटा नमुना योग्य कार्यालय बनाउनुपर्छ भन्ने सोचका साथ हिँडेको हो र मैले अहिले न्युज 24 टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्दा मैले अहिले 100 मा 100 नै एकैचोटि रूपान्तरण हुन्छ बदलिन्छ भन्न त म सक्दिनँ, तर मैले कोसिस गर्छु र मेरो कार्यकालमा यातायात क्षेत्रमा सुधारको सुरुवात भयो भन्ने एउटा सङ्केत चाहिँ म गरेर छोड्छु भन्ने आत्मविश्वासका साथ म यो अभियानमा लागेको हो। यहाँ अनुगमन निस्कनुहुन्छ, छड्के पनि जानुहुन्छ, तर के गर्नुहुन्छ? बाध्यता छ, राजनीतिक कार्यकर्ताहरूले नै बिचौलियाको काम गरेका छन्, संरक्षण दिएका छन् नि त। होइन, त्यो जोसुकैले संरक्षण दिए पनि म त्यसलाई सुन्दिनँ, म छोड्दिनँ। मैले राम्रो बनाउनु छ, दुईजना नेताको राम्रो हुनको लागि मात्रै कुरा भन्नुभयो होइन नि? होइन, म दुईजना नेताको अथवा दुईवटा कुनै मान्छेहरूको राम्रो बन्नको लागि होइन, आम जनताले शास्ति नभोगुन् भन्ने मेरो उद्देश्य हो। त्यो आधारमा हेर्दा भोलि कहीँबाट राजनीतिक प्रेसर आयो भने अझ म कठोर भएर अगाडि बढ्छु भन्ने नै मैले आत्मविश्वासका साथ म फिल्ममा आएको हो। किनभने यातायात क्षेत्रमा हामी बिचौलिया भन्छौँ, एजेन्ट भन्छौँ, ती कुनै न कुनै राजनीतिक तहबाट संरक्षित हुन्छन्, माथिसम्म त्यो रकम जान्छ के? त्यसलाई म तोड्छु त्यसलाई। कसरी? है, तिनका कुरा नसुनेर तिनका भनाइहरूलाई नै कार्यान्वयन नहुने गरी एउटा सिस्टममा जब म कार्यालयहरूलाई लिएर जान्छु, सबैलाई अनलाइन सिस्टमबाट कामहरू हुने, क्यासलेस कार्यालयमा सिधै क्यासका कारोबारहरू नहुने, क्यासलेस रूपमा कारोबारहरू गर्ने, ब्याङ्किङ रूपमा सबै कामहरू गर्ने र जसले बिचको मान्छे मार्फत आउँछ ती चिजहरूलाई पहिला कन्ट्रोल गर्ने गरी कामहरू अगाडि बढाइयो भने मलाई लाग्छ बिचौलियाहरूको समस्या हल गर्न सकिन्छ। यो त्यति धेरै हामीले केही पनि कदम नचाल्दैन उनीहरूको बिगबिगी बढेको हो। राम्रो काम गर्छु भन्दा मलाई लाग्छ राजनीति नेताहरूको पनि साथ पाउँछु जस्तो लाग्छ मलाई। पाइनँ र कसैले दबाब दियो भने म सुन्दिनँ। यातायात क्षेत्रको बिचौलिया भनेको को रहेछन् मन्त्रीज्यू?
अब बिचौलिया भन्नाले अहि तपाईले भने जस्तै विभिन्न ठाउँका राजनीतिक कार्यकर्ताहरुकै त्यस्तै संरक्षण पाए ती पनि किन आज मुलुक हरेक तहमा राजनीतिकरण भएको छ कर्मचारीमा त्यही छ एजेन्टहरुमा त्यस्तै छन् हैन भनेपछि तपाईले त्यो चाहिँ घेरा तोड्न तपाईलाई गाह्रो पर्ला नि त हैन मैले भनिसके म अलि निर्ममै भएर किनभने मलाई दुई चार जना पार्टीका नेताहरुले गाली गर्लान आम जनताले मलाई ठीक गर्यो भने त मलाई त्यही ठुलै कुरा हो नि त्यो नै मैले कमाउने भनेको जनताले मलाई के भन्छन् भन्ने कुरो मैले मुख्य हेर्ने कुरो त्यो हो एक दुई जनाले के भन्छन् भन्ने कुरो हेर्ने कुरो होइन जब यातायात कार्यालयमा जाँदा जनताले ओहो यो कार्यालयमा आउँदा अहिले त यति सुधार भएछ भन्दै निक्ले भने त्यहाँको कर्मचारी हिजो मैले देखेँ यातायात कार्यालयका कर्मचारीहरू भनेर बाहिर गर्वका साथ उनीहरू पनि आफूलाई भन्न नसक्ने मान्छेले यातायात कार्यालयको कर्मचारी भनेपछि त इमान्दार रहेछ भने पनि यी त सबै बदमासै हुन् जस्तो रूपमा हेर्ने चिल्लाई म यातायात कार्यालयको कर्मचारी हो भनेर उसले गर्वका साथ भन्नको लागि त हामीले परिवर्तन गर्न पर्यो त्यसको लागि पहिला नीतिगत केही परिवर्तनहरू गर्नुपर्ने छ कतिपय विभागहरूसँगका हाम्रा छलफलहरूलाई हामीले हल गर्नुपर्ने छ त्यसपछि कार्यान्वयनमा आउँदा फिल्डमा आएका समस्याहरू धेरै समस्याहरू छन् लाइसेन्समा बिचौलियाका समस्याहरू छन् कयौँ अब मरे मान्छे मरेर गइसक्यो उसका नाममा अहिले पनि लाइसेन्स जारी भएका छन् भन्ने छ यी चिजहरू हल गर्ने बित्तिकै ती त्यो लाइसेन्स जारी गर्ने कर्मचारी नै हुन् कर्मचारी हुन् कोही बदमास गर्ने कर्मचारी रहेछ भने म उसलाई पनि एक्सन गर्छु मृत्यु भइसकेको मृतकको नाममा पनि खोजी लाइसेन्स जारी गर्ने होइन आयो मलाई त्यो कुरो पनि आएको छ मलाई दुईवटा कुरा आएको छ एउटा दस वर्षसम्म रिन नगरेको लाइसेन्स स्वत पनि खारेज हुन्छ त्यसको नम्बरमा पनि नयाँ लाइसेन्स वितरण गरिरहेका छन् कार्यालयबाट भन्ने कुराहरू नै आएको छ र हामी त्यसको पनि अब डाटा निकाल्न खोजिरहेका छौँ अर्कोतिर ती मान्छेहरूको नाममा अब कतिपय मान्छे मरेर गइसके उनीहरूको नामको लाइसेन्समा नाम अर्काको राख्ने नम्बर पुरानो राखेर पनि लाइसेन्स अहिले नयाँ दिइरहेका छन् त्यसको लागि त टायल परीक्षा दिन नि परेन टायल चेक गर्न नि परेन कुनै पनि परीक्षा पास हुनै परेन नि त यो खालको विकृति पनि छ भन्ने खालका कुराहरू आएको छ मैले कार्यालयमा गम्भीरताका साथ त्यहाँका कर्मचारीहरूलाई पनि भनेको छु र यो बारेमा म राम्रैसँग अध्ययन गर्छु यदि त्यस्तो कार्यालयको कुनै पनि कार्यालयको कर्मचारीबाट त्यो रहेछ भने मैले त्यो कर्मचारीलाई पहिला त्यहाँ पनि म कारवाही गर्छु एक्सनमा जान्छु त्यो भएर मैले भने तपाईँ कर्मचारीको माथिसम्म पहुँच हुन्छ ऊ माथिको संरक्षणको आधारमा बसेको हुन्छ कसरी जान्छ त्यसलाई तोड्न पर्यो नि त गलत चिज छ भने त्यसलाई तोड्न पर्यो भोलि त्यस्ता कर्मचारीको प्रभावमा प्रलोभनमा तपाईँहरू पर्न सक्नुहुन्छ भोलि हेरेर अब मलाई हेर्न पर्यो मेरो कार्यकाल जति होला त्यति अवधिभरि यसले हिजो भनेको थियो एउटा केही पनि गरेन भन्ने भयो भने त दुई चार महिना देखिने कुरो हो यो तर बेलासम्म हेर्नु पर्यो श्रम कार्यालयमा म्यान पावर कम्पनीहरूका आफ्नै समूह छन् शक्ति छन् नि त्यसै गरी यातायात क्षेत्रमा पनि अब यो शब्द कति प्रयोग गर्न मिल्छ डन समूहहरू छन् होइन त्यो डनको घेरा तपाईँ तोड्न सक्नुहुन्न पक्कै पनि म कुनै पनि प्रकृतिका गलत खालका डनहरूसँग डराउँदिनँ पहिलो कुरो श्रम र यातायातको डनहरू चाहिँ डराउनुहुन्न डराउँदिनँ म तिनीहरूसँग म फेस गर्छु जुझ्छु पहिला त्यसको लागि म ऐन बनाउँछु कानुन बनाउँछु नियमहरू का बनाउँछु त्यो नियमभन्दा बाहिर आउनेसँग जोसुकै आओस् मैले भनेको छु जुनसुकै पार्टीको फोर्स लाएर आए पनि मैले नछोडिसकेपछि मलाई साथ कसले दिन्छ सेवाग्राही जनताले साथ दिन्छ नि भोलि त्यो भोलिको दिनमा मन्त्रीज्यू त्यही श्रम यातायात क्षेत्रका बिचौलिया भनौँ डन भनौँ जो अलिक पहुँच भएका मान्छे भोलि माथिसम्म पुग्ने उनीहरू नै हुन्छन् नि त उनीहरू कारवाहीको दायरामा आउन सक्छन् होइन यो देशमा कानुनभन्दा माथि ती हुन्नन् नियम कानुन प्रदेशको यातायात सम्बन्धी नियम बनाउने सेटिङ भनेको प्रहरीसँग होला ट्राफिक प्रहरीसँग होला अथवा श्रम कार्यालयको माथिल्लो तहसम्म होला श्रम विभागसम्म होला अब ठुल्ठुला अहिले पार्टी कार्यालयको मुख्यालयसम्म होला नि त होइन कहीँ रहेछ भने एक्सपोज हुन्छ म त्यसलाई सार्वजनिक गर्छु सार्वजनिक गरिसकेपछि आम जनताले यो तहको मान्छे यसरी लाएर छ भन्ने हुने बित्तिकै त उसको राजनीति भविष्य उसको भोलि कमसेकम उसको करियरमाथि पनि त केही न केही दाग लाग्ला असर गर्ला भनेर पनि त सचेत होला नि त मान्छे कोही त्यस्ता खालका मान्छेहरू जोडिए भने म त्यसलाई सार्वजनिक गर्छु कि हिजोको दिनमा यस्तै हुन्थ्यो कि कालीमाढी तरकारी बजारमा
एउटा वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्ट जानुभयो, भागाभाग भयो हैन, तर केही समय लोकप्रियता त कमाउनु भयो। अहिले व्यथिति बिचौलिया उत्तिकै छन्। हिजो श्रम कार्यालयमा केही श्रम मन्त्रीज्यूहरू गए जस्तो गर्नुभयो, आज यातायात क्षेत्रमा मन्त्रीज्यू लागिरहनु भएको छ। यो मौसमी रङ मात्रै हो कि? अब हिजो के भयो म त्यता नि अहिले जान चाहन्न, किनभने बागमती प्रदेशमा पहिलोपटक यातायात मन्त्रालय अलग्गै बनेको हो र त्यसको अलग्गै बनिसकेपछि पहिलो मन्त्रीको रूपमा म बन्ने अवसर पनि मैले पाएको छु। मलाई पार्टीले जुन विश्वासका साथ यो मन्त्रालयमा काम गर्न पठाएको छ, मैले त्यो विश्वासमा एक इन्च पनि तलमाथि नहुने गरी काम गर्दा, राम्रो काम गर्ने बित्तिकै मलाई एकातिर पार्टीको छवि पनि मैले माथि उठाउन सक्छु, अर्कोतिर आम जनता जसको आकर्षण पनि होइन गर्यो भने हुँदो रहेछ, हिजो किन भएन त्यतातिर म अब जान्न, त्यतातिर जान आवश्यक हुन्न, किनभने म कसैलाई दोष पनि लगाउँदिनँ। हिजो हामीले गर्न सकेनौँ, हाम्रो इच्छा शक्ति भएन, अथवा हामीले त्यो कुनै चाहना राखेनौँ, अथवा अरू विविध कारणहरू होलान्। अहिले मेरो स्पिड भनेको मलाई अरू व्यक्तिगत स्वार्थ केही पनि छैन, मैले खालि जनताको सेवा गर्नपर्छ, जनताको हितमा काम गर्नपर्छ भन्ने जुन दिनदेखि म राजनीतिमा लाएँ त्यो दिनदेखि आफ्नो व्यक्तिगत स्वार्थ छोडेर म देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मानसिकता बोकेर म राजनीतिमा सुरुवात गरेको हुँदा, यो क्षेत्रमा अहिले मलाई पार्टीले जहाँ जुन क्षेत्रमा पठाएको छ धेरै चुनौती छ, धेरै चुनौतीपूर्ण छ मैले बुझेको छु, तर म स्वार्थभन्दा माथि उठेर यहाँकै पार्टी माओवादी केन्द्रबाट पनि दबाब हस्तक्षेप हुन सक्छ होला नि त यहाँलाई, होइन मैले काम गर्दा गर्दै पनि मैले मेरो पार्टीको अध्यक्षसँग कुराकानी गरिरहेको छु र अध्यक्षले पनि मलाई प्रेरणा दिनुभएको छ। अध्यक्ष पुष्पकमल दाहालको पनि तपाईँलाई प्रोत्साहन छ, प्रेरणा छ, तपाईँ कसिएर काम गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने नै मलाई प्रेरणा छ। मैले हाम्रो पार्टीको स्पिडलाई, अध्यक्षको त्यो स्पिडलाई पक्रेर मैले काम गर्ने हो, त्यो आधारमा काम गर्दा जनताको हितमा हुन्छ, जनताको हितमा हुँदा अरू कसैका कहीँबाट आए ती कुराहरू भने म त्यसलाई सुन्दिनँ। माओवादीका मन्त्रीहरू केही समय निकै लोकप्रिय हुनुहुन्छ, देख्नुहुन्छ तपाईँहरू होइन, पछि बिस्तारै निष्क्रिय भएर एकदम प्रोफाइल नै एकदम छायामा पर्छ, के भएर होला? अब यसमा कतिपय मान्छेहरूको आफ्नो स्पिड, इच्छा शक्ति यी आदि कुराले नि हुनसक्छ। म तपाईँलाई एउटा कुरो चाहिँ भन्न चाहन्छु, अहिले माओवादी पार्टीबाट जति पनि स्थानीय तहका प्रमुख हुन् अथवा प्रदेशका मन्त्रीहरू हुन्, उनीहरूले गरेको काम जे होस् यो छोटो अवधिमा राम्रै काम गरेका छन् भन्ने मैले अनुभूति गरिरहेको छु। स्थानीय तहमा पनि जहाँ जहाँ माओवादीले नेतृत्व गरेका छन् ती स्थानीय तहहरू अरूभन्दा विकास निर्माणका काम, सुशासनका काममा अगाडि छन्। तत्कालीन मन्त्रीहरूले गरेर जसरी अहिले यो भनौँ ट्रायल सेन्टर छ नि, हजुर, भक्तपुरको ट्रायल सेन्टर कुनै राजनीतिक संरक्षणमा कुनै एउटा निजी क्षेत्रलाई दिएको छ होइन, हेटौडाको ट्रायल सेन्टर त्यस्तै अवस्थामा छ, तत्कालीन मन्त्रीको मुख्यमन्त्रीको संरक्षणमा दिएको छ भन्ने कुरा आइरहेको छ। यसरी ट्रायल सेन्टर दिँदा नै आफ्ना मान्छेलाई अथवा भनौँ बिचौलियाहरूलाई दिने प्रवृत्ति देख्यो नि त होइन, त्यो एकदम घेरा तोड्न सक्नुहुन्छ? पात्र कसलाई दिए मैले मलाई थाहा छैन, तर हिजो जसरी सम्झौता भयो त्यो गल्ती भयो, त्यो गल्ती हो। मैले भने 10 वर्षको लागि के को आधारमा हामीले सम्झौता गऱ्यौँ टायल सेन्टर भन्ने छ अहिले मेरो भनाइ, 10 वर्ष एउटा टायल सेन्टरमा सम्झौता गरेका छ, 10 वर्षमा मुलुक कहाँ पुग्छ, कुन रूपमा विकास हुन्छ, हामीले आज 10 वर्ष एउटा टायल सेन्टरसँग सम्झौता गरेर जुन रूपमा काम गऱ्यौँ त्यो नै गल्ती थियो, मैले त्यो भनेको छु। र हामी अब के गर्दैछौँ भने पहिलो कुरो त ती टायल सेन्टरहरूमा कसरी सम्झौता भयो, त्यो के शर्त थिए, ती पुरा भए कि भएनन् त्यो पनि हेर्ने, यदि पुरा भएर रहन्छ भने कानुनमा कहीँ गएर अदालतमा उभिन परे पनि म उभिन तयार छु, त्यसलाई तोडिदिन्छु मैले। पहिलो विगतमा गरेको ट्रायल सेन्टरको सम्झौता तोड्नुहुन्छ? तोडिदिन्छु यदि त्यो सहमति अनुसार काम भएको छैन भने, दिएको रहेछ त्यो कुरा थाहा पाउनु भयो भने, त्यो थाहा पाएँ भने म ती तोडिदिन्छु, कहीँ राजनीतिक कभरभित्र ती चिजहरू भएका रहेछन् भने त्यसलाई तोडिदिन्छु म। अर्को कुरो हामीले भनेका छौँ टायल सेन्टरहरू अझ हाम्रो छलफल त मानव रहित बनाउनु पर्छ, अबका टायल सेन्टरहरू मान्छे बसेर लिने होइन, अटोमेटिक मिसिनहरू जडान गरौँ, सिसी क्यामेराहरू जडान गरौँ, मान्छे गसी त्यो सिस्टममा सर र चढ्ने होस्,
त्यो रूपमा भयो भने त्यहाँ कहीँ फेल गराएको पास गराउनु फेल भएको मान्छेलाई पास गराउनु पनि त मिल्दैन नि। अहिले त कयौँ फेल भएको मान्छे पास भएका कुराहरू आइरहेको छ हामीसँग, हामीले त्यसलाई कसरी हल गर्ने? हिजकाले गल्ती गरे अहिले हामीले हल गर्न परिन्छ। हाम्रो अहिले ठुलो भर्याङबाट केही वर्ष अगाडि धन्नै 533 मान्छे राजस्व तिरेर रसिद लिएको छ, सिस्टममा हेर्दा फेल भएको छ। अब के गर्नुहुन्छ त्यसलाई? कसलाई गाली गर्ने, कसलाई के गर्ने भन्ने दोषी को त यो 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 खालको प्रवृत्ति? यो अहिले हजुरले सुरुमा निकालेको प्रश्नसँग यो जोडिन्छ। यसमा बिचौलियाहरूको चलखेल थियो, बिचौलियाहरूको चलखेल थियो। तैँले यति पैसा लिए तँलाई म पास गराइदिन्छु भने फेल गराएका मान्छेहरूको फेल भएका मान्छेको नि पैसा लिए। अब मान्छे के काम थियो सधैँ आउन नपाउने लतनी भन्ने भयो दिए होलान्। अनि आए कोही कर्मचारी त्योसँग मिलेको पनि मिल्यो, पक्कै पनि मिल्यो, नभए कसरी उसले राजस्व काट्यो त फेल भएका मान्छेको? कहीँ न कहीँ कुनैको न कुनैको मिल्यो मात्र छ मलाई लाग्छ। त्यहाँको अख्तियारले पनि हेऱ्यो, पछि केही चाहिँ छुटेर गएका छन्। अहिले हामीले त्यो समस्यालाई हल गरिदिने भन्यौँ। अब मन्दजी जस्तो यहाँले पनि भन्नुभयो सानो भर्याङको अथवा सदुङ्गलो कार्यालयमा विभिन्न खालका चाहिँ भनौँ न यो कार्यालयका ब्लक ब्लक छन्, एउटै कार्यालयको ठाउँमा छैन होइन, यसरी आफ्नो कार्यालय पनि छैन, श्रम कार्यालयको अथवा यातायात कार्यालयको भाडामा विभिन्न आफ्नो मान्छेहरूको चाहिँ घर भाडामा लिएको देखिन्छ। विकृति नै विकृतिको थलो पो भएछ त, त्यही भएर यसलाई रूपान्तरण गर्ने यसलाई सुधार्ने भनेर जोड गरेको हो। जस्तो अहिले गुर्जुधाराको कार्यालय हेऱ्यो भने 12 भवनमा छ, के अरे 6 भवनमा कार्यालय चलिरहेको छ। भित्र हेर्दा बिहाल छ, त्यो फाइलहरू यति अस्तव्यस्त छ, राख्ने ठाउँ छैन। अहिले एउटा अस्थायी अर्को एउटा तहहरू सानो बनाएर एक वर्षको लागि बाँधेर राखिरहेछ। त्यसलाई हामीले अब सबैलाई केही समयभित्र अब बरु कतिपय कम्पनीहरू के सुन्दैछौँ भने त्यस्तो कार्यालय श्रम कार्यालय यातायात कार्यालयमा कर्मचारीहरूले सर्वसाधारण नागरिकले गरेर काम गर्दैनन्। कुनै बिचको मान्छे एजेन्ट गयो भने त्यो फाइल अगाडि बढ्छ, काम हुन्छ भन्ने पनि सुनेका छौँ मन्दजुले। अब त्यसलाई कसरी निगरानी गर्नुहुन्छ त्यो बाँकी नै छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 छौँ। आज हामी यतिखेर लाइसेन्समा देखेको विकृति विसङ्गति बिचौलियालाई चिरफार गर्ने अभियानमा निस्कनु भएको छ बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल। पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति 6 छौँ। 6 आज हामीसँग जोडिनु भएको छ स्टुडियोमा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल। मन्दजी यहाँलाई फेरि पनि स्वागत छ। हजुर धन्यवाद। यहाँको अभियानमा कति ब्रेक लाग्ला कि भन्ने मलाई शङ्का छ, किनभने हाम्रो समाज यही हो, भोलि यस्तै हो मन्दजी। अब चुनाव त लड्नै पर्छ, चुनाव पनि जानुपर्छ, हामी कसलाई कहाँ सबैलाई बिस्काउने र भनेर कर्मचारी हाकिम साहबहरू अथवा विभागका चाहिँ डिजी साहबहरू सचिवहरूको अथवा प्रहरी कार्यालयबाट केही कुराको दबाब प्रलोभन त आउला नि त मन्दजी। पहिलो कुरो मलाई तपाईँ जस्तै सबै मिडियाहरूको पत्रकारहरूको साथ र सहयोगको आवश्यकता छ। मैले गर्ने काममा कहीँ पुगेन, ध्यान पुगेन भने पनि यहाँनिर यस्तो भइरहेछ, तपाईँको ध्यान पुगेन भनेर तपाईँहरूले मलाई बेलैमा सजग गराइदिनुपर्छ। यदि त्यो भयो भने र मलाई यो क्षेत्रको राम्रोसँग साथ भयो भने मैले अब मैले अघि सुरुमा पनि भनेको छु, म 100 रूपान्तरण गर्न त अहिले गाह्रो छ, सम्भव कठिनै छ, तर मैले 70-75% चाहिँ रूपान्तरण गरेर सुरुवात गरेर यसमा केही हुन्छ, गरेदेखि हुन्छ भन्ने खालको एउटा सन्देश दिन्छु। यसमा यसमा कर्मचारीको सँगसँगै ट्राफिक प्रहरीहरू पनि छन्, ट्राफिक प्रहरीका माथिका हाकिम साहबहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सिस्टममा ल्याउनु पर्ला, अथवा मन्त्रालयका एउटा सचिव विभागीय प्रमुखहरूलाई सिस्टममा ल्याउनु पर्ला। तपाईँ कार्यालयमा मात्रै छापा मारेर त हुँदैन होला नि? मैले मेरो हाम्रो मन्त्रालयका मातहतका कार्यहरूलाई सिस्टममा ल्याएँ भने अरू त त्यहीँ छिर्ने हो, छिर्न आउँदा जसरी पनि सिस्टममा आउनै पर्छ, नआइकन सुख छैन। यदि त्यो भएन र प्रहरीलाई सिस्टममा ल्याउनुहुन्छ, प्रहरी उहाँहरू पनि सिस्टममा त आउनु पर्यो नि, परेन र बाध्यता होला नि। जस्तो टायल लिने ठाउँमा, लिखित लिने ठाउँमा ट्राफिक प्रहरीहरू पनि हुनुहुन्छ। अहिले एउटा समस्या के छ भने हाम्रो कर्मचारीहरूलाई पनि ट्राफिकहरूलाई पनि एक्स्ट्रा समय काम गर्दा
सामान्यतया 90 रुपया भत्ता दिने गरिएको छ, त्यो पैसाले पुग्दैन, त्यो सम्भव छैन, त्यो रूपमा काम गर भन्दा उहाँहरूले नगरिदिने कुरो त स्वाभाविक भयो नि त। कसले गरिदिन्छ त 90 रुपियाँ भत्ता लिएर मात्रै? अहिले लोकसेवा आयोगले तोकेको भत्ताको व्यवस्था गर्ने भनेका छौँ हामी, छिटै त्यो निर्णय गर्छौँ। अनि सडकमा दिनरात खट्ने ट्राफिक प्रहरीको भत्ता, सुविधा, सुरक्षा त्यसलाई वृद्धि गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। तर लाइसेन्समा जेलिने हुन्छ नि प्रहरीका हाकिमहरू अथवा श्रम अथवा यातायात व्यवस्था विभागका हाकिमहरू र बिचौलियाहरूको सेटिङलाई चाहिँ तोड्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न हो। मैले यो सकिएन भने त के सुधार हुन्छ र सुशासन के कायम हुन्छ र? अहिले सुशासन कायम गर्नको लागि सबैभन्दा पहिलो दायित्व राजनीतिक कर्मीहरूको हो। नेताहरू जसले सरकारको सत्ताको नेतृत्व गरिरहेका हुन्छन् ती दलहरूको हो। त्यसपछि त्यसलाई व्यवस्थापन गर्ने सेना पुलिसहरूको हो, प्रहरीहरूको हो, होइन अलि कर्मचारीहरूको हो। समस्या पनि त्यहीँभित्र छ, हल पनि त्यहीँभित्रबाट हुन्छ। जनताको त समस्या होइन, नागरिकको समस्या त होइन, समस्या त जहाँ छ त्यहीँभित्रबाट हल गर्नको लागि पहिला आफू नियम कानुन ऐनमा आफू प्रतिबद्ध हुन पर्यो, त्यो खालको बनाउन पर्यो। त्यो बनाइसकेपछि त्योभन्दा बाहिर कोही रहन्छ भने त्यसका विविध प्रक्रियाहरू हुन्छन्, कारवाहीका कुराहरू हुन्छन्, सार्वजनिक गर्ने कुरो हुन्छ, मिडिया मार्फत एक्सपोज गर्ने कुरो हुन्छ। यी सबै चिजहरू गर्दै जाँदा आखिर गल्ती गरेका मान्छे रूपान्तरण त हुन पऱ्यो, बदलिन त पऱ्यो। जस्तो मैले अहिले भनेको थिएँ टायल सेन्टरहरूको कुरो गर्दै गर्दा, अब टायल सेन्टरहरू सञ्चालन गर्नको लागि हामीले एउटा निश्चित कार्यविधि बनाउँछौँ। अब त्यो कार्यविधिभित्र बसेर कसैले टायल सेन्टर सञ्चालन गर्ने त्यो यो ऐन यो नियम कानुनभित्र यो कार्यविधि स्वीकारेर आयो भने पनि हामी त्यसलाई प्रतिस्पर्धामा लिने कसैलाई एउटा जानकारी पाएको मैले यहाँलाई भन्न चाहन्छु, सेयर गर्न चाहन्छु। टायल सेन्टर सञ्चालकहरूले यो भनौँ न यो महिनावारी अथवा हप्ताको भत्ता बुझाउँदो रहेछन्, त्यस्तो प्रविधि पनि रहेछ। त्यो त्यही भएर त विकृति आयो होला, उसले पैसा बुझाइसके यातायात कर्मचारीलाई बुझाउँदा रहेछन्, होइन एउटा पाटो त्यो। अर्को नागरिकले समस्या भोगिरहेको यो ट्याक्सी, सबै ट्याक्सी चालकहरूलाई हामीले गाली गर्न खोजिरहेको छैनौँ। ट्याक्सी चालकहरूले पछिल्लो पटक जथाभावी रूपमा मिटरमा पनि जान नमान्ने अनि एकदमै मन लाग्दे भाडा भन्ने, यो अस्पताल जानुपर्ने हुन्छ सर्वसाधारणलाई, होइन अप्ठ्यारो परिस्थितिमा ट्याक्सी चढ्नुपर्ने हुन्छ, यो मिटरको पनि सिस्टम छैन र हाम्रो भाडै बढेन भनेर ट्याक्सी चालकहरूले जथाभावी भाडा असुलेको देखिन्छ, त्यहाँ नियमन हुँदैन, अनुगमन हुँदैन र कारवाही पनि हुँदैन त्यस्ता चाहिँ जथाभावी रूपमा भाडा असुल्नेहरूलाई। पहिलो कुरो मिस्टेक हाम्रै थियो, हामीले 14 वर्षसम्म ट्याक्सीहरूको भाडा समायोजन गर्न सकेनौँ। तर त्यो राज्यको मिस्टेक भनेर उहाँले नागरिकलाई ठगी गर्न होइन, म भन्दैछु तर पहिलो त राज्यको मिस्टेक के भयो भने 14 वर्षसम्म ट्याक्सीहरूको भाडा समायोजन राज्यले गर्न सकेन। त्यो भएपछि त्यहाँभित्र अरू थप विकृति हजुरले भनेका विकृतिहरू बढ्दै गए। अहिले भर्खरै म आफू मन्त्री भइसकेपछि पहिलो काम ट्याक्सीहरूको जो मिटरमा चढ्ने ट्याक्सीहरूको भाडा समायोजन गऱ्यौँ हामीले। ट्याक्सीहरू मिटरमा जानै मान्दैनन्, होइन म एउटा अनुरोध गर्छु अनुरोध, यहाँ त्यो पनि कमसेकम अनुगमन आइदिएदेखि राम्रो हुन्थ्यो, यहाँहरूले अनुगमन गरिदिनु हुन्थ्यो, त्यो चाहिँ जथाभावी रूपमा भाडा लिएको छ। यसलाई भन्दैछु, पहिलो कुरा हामीले भाडा समायोजन सम्बन्धी भर्खर एउटा निर्णय गऱ्यौँ र त्यो राजपत्रमा प्रकाशित भयो र अहिले नापतौल विभागमा त्यसको मिटर फेरि जोड्ने त्यहाँ हुन्छ, त्यहाँ हामीले त्यो पठाइसकेका छौँ। त्यहाँ पठाइसकेपछि एउटा कुरो त्यहाँ छुट्याएको छ, नाइटको भाडा कति र होल्ड गर्दाको भाडा कति। जस्तो मैले बोलाएँ एउटा ट्याक्सी 2 घन्टा रोकेर राखेँ भने त उसलाई त केही त दिनु पऱ्यो नि। त्यो बारेमा छल निर्णयमा अलिकति छुट्यो, छुटिसकेपछि ट्याक्सी व्यवसायीहरूले यो कति हो भनेर कुराकानीहरू उठाउनु भयो, स्वाभाविकै भयो। चालकहरूले त्यो कुराहरू उठाइसकेपछि हामीले नापतौल विभागमा लेखेर पत्र पठायौँ, तपाईँले हिजो नाइटको र होल्ड गर्दाको के को आधारमा तोक्नु भएको थियो त्यो हामीलाई जानकारी दिनुहोस्। 14 वर्षको भाडा नबढाएको भन्दैमा 50% 40% भाडा वृद्धि गर्दा मर्का पर्छ नि त भन्दैछु त्यसमा भनेर त्यो पत्र पठाएका छौँ। सायद त्यसको आइसकेपछि त्यो हल गर्छौँ। अहिले हामीले 50% पनि होइन 30% पनि बढाएको छैनौँ। तर उहाँहरूले ट्याक्सी चालकहरू भनेको छ 40% 44% भाडा बढ्यो भन्ने कुरा छ, छैन यो त्यो अनुगमन होस् यो नागरिक कति पर्सेन्ट बढ्यो हजुरले पर्सेन्टमा निकालिदिनु होला, म भनिहाल्छु नि।
सुरू में चढ़ने बितीक पैला भाड़ा 14 रुपया सुरू हो चढ़ने बितीक 14 रुपया चढ़्थ्यो प्रति 200 मीटर हिड़ा 7 रुपया 80 पैसा को दरले बढ़्थ्यो त्यसरी हिसाब गर्दा 51 रुपया लगभग 1 किलोमीटर को तिर्न पर्थ्यो अहिले चढ़ने बितीक 60 रुपया चढ़ र 1 किलोमीटरसम भाड़ा बढ़ मीटर चढ़्दैन अनि भनेसी 1 किलोमीटर हिजो 51-52 रुपया तिर्नेले अहिले 14 रुपया के 60 रुपया तिर्दा 8-9 रुपया बढ़े पर्सेंट को हिसाब से कति बढ़ो हिसाब निकाल दिनु होला त्यसपछि प्रति 200 मीटर 7 रुपया 80 पैसा पहिला चढ़्थ्यो अहिले 1 किलोमीटर पछि प्रति 200 मीटर 9 रुपया 80 पैसा बढ्छ तर व्यवहारमा त्यस्तो छैन हैन त्यो उसमा लगकै छैनौ हामी नाप तौल विभागमा पठायौ त्यसले अब ट्याक्सी वालालाई बोलाएर मिटरमा जडान गर्छ त्यो जडान गर्दिसकेपछि त्यो व्यवहारमा जानी हो त्यो त मेरो एउटा प्रश्न नागरिकको तर्फबाट पनि हैन आम दर्शमान भावहरुको तर्फबाट पनि यो ट्राफिकलाई पनि अथवा ट्याक्सी चालक मानभावहरुलाई पनि त्यो चाहिँ यहाँहरुले अनुगमन गर्नु होला अर्को कुरा भन्छ त्यो जस्तो यहाँ यातायातको मन्त्री पनि भएको हुनाले धेरै सवारी दुर्घटना छ राजमार्गहरूको हालत त्यो अवस्था छ जथाभावी रूपमा गाडी चलाएको देखिन्छ यातायात व्यवसायहरूले विभिन्न होल्डिङ गरेको हैन होल्ड गरेको अथवा भनौँ त्यहाँ कालोबजारी भएको प्रशस्त देखिएको छ यो राजमार्ग यातायातमा पनि लामो दूरीको यातायातमा पनि सुधार भएको देखिएन छैन एकदमै तपाईँले भनेको कुरा एकदम 100 मा 100 सत्य छ वास्तविकमा अहिले सुधार भनेको छैन सवारी दुर्घटना घटेको छैन हामी दुई चरणमा हामीले छलफल गरेका छौँ र एउटा कार्यक्रमै गर्ने भनेका छौँ हामी चालकहरू ट्राफिक प्रहरी र प्रदेश प्रहरी र हाम्रो कारले र यातायात व्यवसायीहरू सहितको एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने र यो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भनेर अपनाउने भन्ने एउटा त्यो कुराहरू गरेका छौँ हामीले अर्को चालकहरूले अपनाउनु पर्ने सावधानीका विषयहरू के हुन्छन् त्यो छलफलबाट आइसकेपछि हामी त्यो कार्यविधि बनाएर लिएर जान्छौँ र बेला बेलामा ड्राइभरहरूलाई चालकहरूलाई अलि बढी तालिमै चाहिन्छ प्रशिक्षणै चाहिन्छ भन्ने छ अब त्यो सँगै फेरि दुर्घटना निगरानी पनि चाहियो चाहियो त्यो सँगै फेरि अर्को बाटो पनि हो दुर्घटना चालक मात्रै होइन बाटोको पनि समस्या छ बाटोको समस्या हल गर्नको लागि त अब हामीले हाम्रो मन्त्रालयले हल गर्न सक्दैन यसलाई क्याबिनेटमा हामी यो बाटोलाई पनि अहिलेका गाडीहरू जहाँ हिजो 4 चक्के 6 चक्के चल्ने गाडी बाटोको क्षमता आज 24 चक्के 30 चक्के गाडी चल्दा त्यो बाटो कति टिक्थ्यो र ती बाटोका कारणले पनि त आज दुर्घटना भएको छ जो बनाउन नपाइ भत्किया छ भन्नुहोस् एउटा खालको स्थितिमा त्यसलाई हल गर्नको लागि त्यहाँ पनि छलफल चलाउँछौँ हामी श्रम कार्यालयलाई यातायात व्यवस्था कार्यालयमा हामी लामो लाइन लागेको देखिन्छ बिहानदेखि नै यसलाई स्मार्टबाट कार्यालयको रूपमा कहिलेसम्म आउन सक्छ स्मार्ट लाइसेन्स जारी गर्ने भनेको कहिले हो धेरै कुराहरू आयो तर कार्यान्वयन भएन स्मार्ट लाइसेन्स चाहिँ अब सुरु भएको छ स्मार्ट लाइसेन्स अब विभागले अब दिने हुँदा हामीले आफै छाप्ने होइन त्यो अलिकति समस्या छ एउटा कुरो चाहिँ बरु के चाहिँ गर्न खोजेका छौँ हामीले भने अहिले 2024 पालो आउने अरी अनलाइन फर्म लाइसेन्सको लागि भरिसकियो कति वर्षमा लाइसेन्स पाइन्छ अब त्यही भन्दैछु म अब आज फर्म भर्यो भने आज भरेपछि उसको पालो 2024 पुग्या छ भनेको 4 वर्षपछि 2 वर्षपछि 2 वर्षपछि 2-3 वर्षपछि पालो पाउँछ त्यति बेला छ उसले मन्त्रीज्यूकै मुखबाट भन्नुभयो कि 3 वर्षपछि लाइसेन्स पाइन्छ अब कर्मचारीहरू त जानु जानु अहिले पाइँदैन भनिहाल्छन् यसको लागि हामीले के गरेका छौँ भने हामीले भने ओभरटाइम गरे बापत कर्मचारीहरूलाई सुविधा बढाइदिने र अब यो के कारणमा आम नागरिकलाई समस्या पर्छ आज लाइसेन्स फर्म भरेर 4 वर्षपछि लाइसेन्स पाउनु भनेको राज्यको एउटा सेवा भनौँ सेवा प्रदाय गरेर सेवा दिने त जुन खालको किसिम भएन नि त यो भयङ्कर ठुलो गल्ती भएको हो यसको पछाडि एउटा कोभिडको कारण पनि होला अरू विविध कारणहरूले होला त्यसैले गर्दा हामी 6 महिनाभित्रमा अहिले जुन 2 वर्षपछि आउने पालोलाई 6 महिनाभित्रमा हामी सक्ने भनेका छौँ त्यसको लागि 2 सिफ्टमा हामी अब यो परीक्षा लिने र टायल लिने कामलाई 2 सिफ्टमा चलाउँछौँ एक दिनमा त्यसको लागि कर्मचारीहरूलाई सुविधा बढाइदिन्छौँ हामी त्यसको ट्राफिक त्यहाँ खट्ने ट्राफिकलाई पनि हामी सुविधा दिन्छौँ त्यो यहाँ भ्यालीभित्र हामी यहाँको ट्राफिक प्रहरी कार्यालयसँग पनि कुरो गरेर त्यहाँ खट्ने ट्राफिकलाई पनि हामी सुविधा दिएर
परदेशबाटै हामी त्यो व्यवस्था गर्छौँ। चार वर्षमा लाइसेन्स पाइन्छ नि, यहाँले भन्नुभयो त्यसमा सुधार होस् एउटा कुरो। धेरै दर्शकहरूको गुनासो एउटै पनि छ कि अब दोलखाको अथवा सिन्धुपाल्चोको काभ्रेको रसुवाको नुवाकोटका आम नागरिकलाई हेटौँडासम्म जानुपर्ने बाध्यता छ नि त, यो त गाह्रो भयो नि। पर्दैन, त्यसलाई हामी मिलाउँछौँ, जान पर्दैन। अब जस्तो भ्यालीमै हाम्रा चार पाँच ठाउँमा छ हो, अनि अब हामी चितवनको कुरो छ, हेटौँडाको कुरो छ, त्यो हुँदा यहाँबाट अन्त जानुपर्ने, यहाँदेखि त हेटौँडासम्म धाउनुपर्ने स्थिति हुँदैन। यहीँका कार्लीहरू मार्फतै त्यसलाई सेवा सुविधा दिने र छ महिनाभित्र चार दुई वर्ष कुर्ने चिजलाई क्लियर गऱ्यौँ भने त्यसपछि त आज भरिसकेपछि अनलाइन फर्म आज भरिसकेपछि एक हप्ताभित्र उसले त्यो लाइसेन्स पाउनको लागि सबै प्रक्रिया पुरा गरिसक्छ। पास हुने पास हुन्छ, फेल हुने फेल हुन्छ, त्यो सिद्धिन्छ। त्यसपछि लाइसेन्स कसले दिने, कहिले आइपुग्छ भन्ने कुरा त त्यो त विभागको कुरो हो। हामी उसले जति छिटो दिन्छ हामी त्यति छिटो उसको हातमा लाइसेन्स पुर्याउँछौँ। हामीले छापेर दिने लाइसेन्स आउँछ, त्यो अहिले उनीहरूले कतिभित्र दिन्छन् त्यो उनीहरूले जान्ने कुरो। हिजो हामीले विभागसँग कुरो गर्दा हामी 10-15 दिनभित्रमा लाइसेन्स दिने गरी काम गर्छौँ भन्ने खालको कुरो छ। तर अरू तल हामीले गर्ने काम भनेको के छ भन्दा उसको लिखित परीक्षा लिने, टायल लिने काम चाहिँ जुन त्यति पछाडि छ त्यसलाई छ महिनासम्म त यो तान्दै त्यो दुई वर्ष पछाडिकोलाई तान्दा त हामीलाई छ महिना लाग्छ, दुई सिफ्टमा गर्नुपर्छ। त्यो पनि हामी त्यसको लागि कर्मचारीहरूको पनि करारमा भए पनि व्यवस्थापन गरेर गर्छौँ। त्यसपछि चाहिँ उसले कसैले अनलाइन फर्म भरेको एक हप्ताभित्रमा उसले परीक्षा दिने र टायल दिने कामलाई हामी व्यवस्था गर्छौँ। हस् मन्जू, यहाँको सुधारको यो कार्यक्रम अभियानले सार्थकता पाओस्, यदि नागरिकसँग केही गुनासा छ भने तपाईँहरूको सम्पर्क हटलाइनहरू पनि छ? छ, पाउन मेरो त आफ्नै नम्बर मैले सार्वजनिक छ, मैले एउटा भन्दा अर्को नम्बर लिएको छु। मेरो 9855058393 थ्री नाइन थ्री हजुर, यो नम्बरमा भर्खरै मन्जुज्यूकोले एउटा हामीलाई नम्बर उपलब्ध गर्नुभएको छ, 9855058393 यो नम्बर हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। समय दिनुभयो, यहाँको अभियान चाहिँ कसैको पनि अवरोधमा नपरोस् यसको लागि हामी पनि आभार व्यक्त गर्छौँ। आज News24 टेलिभिजनकै स्टुडियोमा आएर मन्त्रालयले गर्न खोजेका कामहरूको बारेमा जसरी राख्ने एउटा अवसर मलाई जुटाइदिनु भयो त्यसको लागि बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयको तर्फबाट News24 टेलिभिजन र यसका सबै परिवारलाई हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु र टेलिभिजन सुनिरहनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई सबैले मलाई साथ दिनुहोला। म यो क्षेत्रमा सुधार गरेर छोड्ने यो प्रतिबद्धतासहित म सबैलाई सहयोगको लागि पनि अपेक्षा आशा र त्यो सहयोगको लागि म विश्वास व्यक्त गर्दै म टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिँदै सबैसँग बिदा हुन्छु। नमस्कार। हस्, धन्यवाद यहाँको समय र यहाँको प्रतिबद्धताको लागि पनि। दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो श्रम बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल। लाइसेन्समा भएको बिचौलिया बिगबिगीलाई तोड्ने प्रतिबद्धता जनाउनु भएको छ, नागरिकलाई उहाँले सर्वसुलभमा सेवा दिने प्रतिबद्धता पनि जनाउनु भएको छ। यो प्रतिबद्धतामा कुनै अवरोध नहोस्, पुरा होस् भन्ने पनि हाम्रो पनि कामना छ। यति भन्दै आजका अतिथि श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालको समय र विचारको लागि धन्यवाद। आजलाई नियमित प्रस्तुति छ प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।